के तपाईँ लोकसेवा परीक्षा तयारी गरी सरकारी जागिर खाने सोचमा हुनुहुन्छ अथवा लोकसेवा परीक्षा तयारी गर्दै हुनुहुन्छ? यदि यसो हो भने यस भिडियोमा हामी यस्ता चारवटा वेबसाइटहरूको बारेमा बताउनेछौँ जुन तपाईँ लोकसेवा परीक्षा तयारी गर्ने सबैको लागि अत्यन्त उपयोगी छन्। यसैले भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, यो भिडियो अवश्य पनि तपाईँको लागि उपयोगी हुनेछ। ल भिडियो सुरु गरौँ है त। नम्बर एकमा रहेको वेबसाइट छ नेपाल समाचारपत्रको। यो वेबसाइट चाहिँ तपाईँले स्क्रिनमा लिङ्क देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर भिजिट गर्न सक्नुहुन्छ। र यदि यसमा राइट क्लिक गर्ने हो भने राइट क्लिक गरेर न्यू ट्याबमा ओपन गर्ने हो भने यसको वेबसाइट चाहिँ यस खालको देखिन्छ। यहाँ चाहिँ विभिन्न मितिमा प्रकाशन गरिएका लोकसेवा परीक्षा उपयोगी वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरू उपलब्ध छन्। तपाईँले आफ्नो आवश्यकता अनुसार त्यहाँ हेरेर क्लिक गरेर पढ्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। विभिन्न मितिमा रहेका कन्टेन्टहरू रहेकोले तपाईँले अब त्यहाँ खोजेर अब हेर्न सक्नुहुन्छ। यदि पहिले प्रकाशन भएका हेर्न चाहनुहुन्छ भने नेक्स्ट पेज भन्ने अप्सन रहेको छ तलतिर, त्यहाँ क्लिक गरेर केही महिना अगाडि प्रकाशन भएका लोकसेवा उपयोगी विषयगत तथा वस्तुगत प्रश्नोत्तरहरू हेर्नुहोला। अब दोस्रो रहेको छ गोर्खापत्र अनलाइनको। यो पनि एकदम उपयोगी अनलाइन रहेको छ, वेबसाइट रहेको छ लोकसेवा तयारी गर्नको लागि। यसमा चाहिँ प्रत्येक बुधबार वस्तुगत तथा विषयगत प्रश्नोत्तरहरू प्रस्तुत गरिन्छ। विशेष गरी समसामयिक विषयमा आधारित प्रश्नोत्तरहरू यसमा समावेश गरिएको हुन्छ। यस्तो रहेको छ यसमा लोकसेवा आयोगसँग सम्बन्धित सामग्रीहरू गोर्खापत्र अनलाइनमा। हालसालै प्रकाशित गरिएको छ, यो कार्तिक 21 गतेको रहेछ। कार्तिक 21 गते प्रकाशन भएको समसामयिक विषयमा आधारित वस्तुगत प्रश्नोत्तरमध्ये नम्बर एकमा रहेको छ बालोन्डी और अवार्ड 2024 जित्ने फुटबल खेलाडी को हुन् भनेर सोधिएको थियो। यसको उत्तर रहेको छ रोड्री, स्पेनका। यो लगायतका अन्य प्रश्नोत्तरको लागि तपाईँले वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। अब अर्को वेबसाइट रहेको छ नम्बर तिनमा लोकसेवा आयोग, लोकसेवा आयोगको वेबसाइट रहेको छ। यो पनि अत्यन्त उपयोगी छ लोकसेवा परीक्षा तयारी गर्नको लागि, एकदमै उपयोगी। यहाँ लिङ्क दिएको छ स्क्रिनमा, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो आफ्नो ब्राउजरमा गएर टाइप गर्नुहोला र सर्च गर्नुहोला। यहाँ मैले न्यू ट्याबमा यसरी ओपन गरेँ, यसलाई यसरी यो पपअप खुल्छ, यसलाई क्लोज गर्नुहोस्। यो चाहिँ लोकसेवा आयोगको रहेको छ वेबसाइट। यहाँ विभिन्न जानकारीहरू देख्न सक्नुहुन्छ, विभिन्न साइटहरू क्राइटेरियाहरू छ। अपडेट भन्ने सेक्सनमा तपाईँले भर्खरै प्रकाशित सूचनाहरू, परीक्षाका नतिजाहरू देख्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ। त्यस्तै स्क्रल गर्दै तर जानुहुन्छ भने त्यहाँ विभिन्न जानकारीहरूको बारेमा रहेको छ, ऐन नियम, विज्ञापन सम्बन्धी सूचनाहरू। र अझ तल जानुहुन्छ भने बटमतिर पृष्ठ, गृहपृष्ठ भनेर दिएको छ, प्रकाशन भनेर दिएको छ। र गृहपृष्ठ अन्तर्गत हाम्रो बारे ऐन नियम, पाठ्यक्रम, बुलेटिन लगायतका सेक्सनहरू रहेका छन्। त्यहाँ गएर तपाईँले नियम कानुन पाठ्यक्रमका बारेमा जानकारी पाउन सक्नुहुन्छ। त्यस्तै यदि पेजको माथि आउनुहुन्छ भने चाहिँ पदपूर्ति, सूचना, प्रकाशनहरू, डाउनलोड लगायतका कुराहरू उल्लेख गरिएको छ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेनुहरू। त्यो मेनुहरूमध्ये यहाँ मैले देखाउन खोजेको डाउनलोड लगायतका रहेको छ। डाउनलोडमा ऐन नियम कानुन सम्बन्धी रहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ऐन नियम सम्बन्धीमा चाहिँ विभिन्न कुराहरू चाहिँ, जानकारीहरू चाहिँ यसमा पिडिएफ फाइलमा दिएको छ। त्यहाँ क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा फाइल ओपन गरेर देखाउन चाहेँ तपाईँलाई, फाइल खोल्न अलिक टाइम लागेको छ, त्यतिन्जेल अर्को कुराहरूमा ध्यान दिउँ। र यसमा डाउनलोड सेक्सनमा हेर्नुहुन्छ भने त्यहाँ पाठ्यक्रम रहेको छ, पाठ्यक्रम सेक्सन भन्ने रहेको छ। पाठ्यक्रममा चाहिँ अब परीक्षाको लागि के पढ्नुपर्ने, कुन कुन विषयवस्तुहरू सम्बन्धी अध्ययन गर्नुपर्ने हो, त्यो कुराहरू पाठ्यक्रममा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी खुल्छ यो पाठ्यक्रमको पेज। यदि तपाईँले यहाँ स्क्रल गर्दै जानुहुन्छ भने तलसम्म पाठ्यक्रम सम्बन्धी जानकारीहरूबारे यहाँ विभिन्न पदहरूको दिएको हुन्छ। जस्तै खरिदारको हो कि, तपाईँ तयारी गर्न चाहनुभएको नासु अथवा नायब सुब्बाको हो कि, अधिकृतको हो कि, है उपसचिव सहसचिवको हो कि, के को, त्यसमा पनि आन्तरिक मूल्याङ्कनको बारे सम्बन्धी छ कि अथवा खुल्ला प्रतिस्पर्धाको हो, त्यो बारेमा जानकारी पाउन सक्नुहुन्छ। यहाँ फाइल खुलिसकेको छ, नेपाल राजपत्रमा प्रकाशित हुन्छ यो लोकसेवा आयोग नियमावली 2079 भनेर दिएको छ। अब यो पाठ्यक्रमको रहेको छ। अब चौथो नम्बरमा छ सेरेपी नेपाल युट्युब च्यानल भन्ने। यो चाहिँ वेबसाइट नभएको नै युट्युब च्यानल हो।
यहाँ लिङ्क दिएको छ स्क्रिनमा, तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरेर त्यो टाइप गरेर भिजिट गर्न सक्नुहुन्छ है। अथवा युट्युबमा पनि सेलेब नेपाल भनेर सर्च गर्नुभयो भने यसको च्यानल देख्न सक्नुहुन्छ। मैले यहाँ राइट क्लिक गरेर ओपन गरेँ है, यसरी खुल्छ यो सेलेब नेपालको युट्युब च्यानल। यो चाहिँ अब तपाईँहरू नेममा जानुहुन्छ भने बाग बजार स्थित त्यहाँ चाहिँ सेलेब नेपाल भन्ने यो लोकसेवा तयारी सम्बन्धी बेग्लै रहेको छ। त्यहाँ एडमिसन लिएर पनि तयारी गर्न सक्नुहुन्छ। यो युट्युब च्यानलमा चाहिँ विभिन्न भिडियोहरू, अब हप्तै पछि त्यहाँ परीक्षा लिने गरिन्छ, त्यो परीक्षामा सोधिएका प्रश्नहरूको फिडब्याक अथवा सल्युसन भनौँ, त्यसको सल्युसनहरू दिएको हुन्छ भिडियोहरूमा। र त्यो लगायत लाइभ आएर पनि त्यहाँका प्रशिक्षकहरूले भिडियो मार्फत सिकाउने विद्यार्थीहरूलाई, र त्यो सिकाएका भिडियोहरू चाहिँ लाइभ युट्युबमा प्रकाशन गरिन्छ है, स्ट्रिमिङ गरिन्छ। ती कुराहरू यहाँ प्रकाशित भएका हुन्छन्। तपाईँले विभिन्न विषयमा आधारित रहेर यो भिडियोहरू चाहिँ स्क्रोल गर्दै आफ्नो आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। त्यस्तै प्लेलिस्ट भन्ने छ त्यहाँ, अब कुन क्राइटेरियाको तपाईँले तयार गर्न लाग्नु भएको छ है, खरिदार सम्बन्धी हो कि ब्याङ्किङ सम्बन्धी छ कि उपसचिव हो कि के को, त्यसबारेमा चाहिँ यहाँ बेग्लै क्राइटेरिया अनुसार चाहिँ भिडियोहरू दिएको हुनाले आफ्नो आवश्यकता अनुसार क्राइटेरियामा गएर हेर्नुहोला। यी रहे चारवटा महत्त्वपूर्ण वेबसाइटहरू जुन चाहिँ लोकसेवा तयारी गरिरहेका हरेकको लागि महत्त्वपूर्ण हुन्छ है, एकदम सहयोगी रहन्छ यो वेबसाइटहरू। त्यहाँ भिजिट गरेर तपाईँले आफ्नो आवश्यकता अनुसार अध्ययन गर्न सक्नुहुन्छ। एकदमै काम लाग्ने कुराहरू यहाँ प्रकाशन गरिएको हुन्छ। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यस्तै कन्टेन्टहरू ल्याइराख्नेछौँ यस च्यानलमा, त्यसको लागि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, र यदि भिडियो मन पऱ्यो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, र केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हामी त्यसको जवाब पक्कै पनि प्रस्तुत गर्नेछौँ, त्यहाँ दिनेछौँ। यस भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।